finally. Hey everyone, welcome. So I'm going towards the college with my bike today. So yeah, आज चाहिँ मैले मेरो फर्स्ट डे एट कलेजको भ्लगिङ गर्दैछु हैन अनि हाउ इज माई मोटर भ्लग गोइङ अन आई डोन्ट नो हजुरहरूले मलाई केही सजेस्ट गर्नु होला के भइरह भनेर हाउ इज इट गोइङ हैन अनि अघि के हान्दा हान्दा थाकेँ कि म बिहान बिहान चाहिँ स्टार्ट गर्ने यस्तो गाह्रो हुन्छ नि म स्यासा गरिरहेको छु हैट सो या अब चाहिँ म हिँडेँ होइन घरबाट क्लास चाहिँ खास 10:15 सुरु हुन्छ तर नर्मली चाहिँ 10:15 चाहिँ सुरु हुँदैन टिचरहरू आउनु हुँदैन त्यही भएर पनि नर्मली हामी हिँडिरहेको हुन्छौँ ढिलै के होइन झन् आज त महा ढिलो भयो अहिले स्टार्टै नभइदिएर अनि अब चाहिँ मेरो साथी छ त्यहाँनिर म चाहिँ त्यसलाई आई विल पिक हर अप अनि त्यसपछि वी विल गो सो अब म चाहिँ हजुरहरूलाई के भन्छु आज भन्दाखेरि चाहिँ आज चाहिँ म हजुरहरूलाई मेरो कलेजको कहानी सुनाउँछु है इन्ट्रान्सको के मैले सबै मेरो साथीहरूलाई त सुनाइसकेँ होइन क्लासमा बट हुन्छ नि अब ओभरअल मेरो भ्युवर्सहरूलाई अब खासै भ्युज त आउँदैन अहिले खासै त्यही पनि जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ आई विल सुनाउँछु होइन के अरे अहिले त्यहाँ साथीलाई लिन्छु अनि त्यसपछि लङ वे नि त इट्स लङ वे अब आधी घन्टा त लाग्छ नै होइन अनि आधी घन्टाको बाटोमा त सुनाउनै पर्यो अब हजुरहरूलाई पनि बोर लाग्छ नि त यत्तिकै चलाएको देख्दाखेरि त अनि त्यही भएर चाहिँ मैले आई हेभ ब्रिङ द्याट स्टोरी अब आजकल त पोखरा पनि काठमाडौँ जस्तै हुन थालिसक्यो क्या हुन्छ नि लास्ट पार्क हुने क्या अहिले त यहाँ त केही ट्राफिक छैन है अहिले त पृथ्वी चोक त्यो अमरसिंहमा त आमा हो सबलाई हतार हुन्छ सबैको अफिस टाइम हो है तर एकदमै जाम हुने क्या हुन्छ नि अनि झन्टै माथि त ढिलो हिँड्नुहुन्छ हामी अनि झन्टै माथि ढिलो पुगिन्छ है कहिले कहिले चाहिँ टिचरहरू बसिसक्नुहुन्छ भित्र अनि कहिले कहिले चाहिँ फेरि टिचरहरू नै ढिलो आउनुहुन्छ मेरो साथी त्यहाँ कुदिरहेको छु होइन सी इज कलिङ मी आई गेस तर मेरो फोन चाहिँ अहिले फ्लाइट मोडमा छ हेलो के छ ठिक छ त खास म चाहिँ यस्तो एकाडेमिक यताउतामा के भन्नाले हुन्छ नि खासै ख्याल नगर्ने यस्तो भन्छ नि वास्ता नगर्ने मान्छे होइन अनि नर्मली अब आफ्नो इन्ट्रान्स एक्जाम छ भनेपछि त मान्छेहरूले पुरा प्रिपेयर भइरहेको हुन्छ नि त अनि अब त्यो म प्रिपेयर भयो अनि म त्यस्तो प्रिपेयर भएको थिइनँ अनि त्यसपछि के भयो भने त्यो दिन चाहिँ मैले बिबिए र बिपिएसको एक्जाम दिन्छु भन्ने सोचेको थिएँ कि किनकि एउटामा नाम निस्किनु भने अर्कोमा निस्किन्छ भनेर अल्टरनेटिभमा सोचेको थिएँ अनि त्यसपछि चाहिँ के भयो भने ल ठिकै छ भन्ने भयो अनि मलाई चाहिँ केही आइडिया भएन होइन अनि टाइम कति बजे हो के हो कति बजे जानुपर्ने हो एक्जाम दिन त्यस्तो केही थाहा भएन मलाई अनि म चाहिँ ढुक्क मलाई चाहिँ के कुन हो साथीले चाहिँ 2 बजे एक्जाम हुन्छ भन्यो क्या अनि 2 बजे एक्जाम हुन्छ भनेपछि म त्यही अनुसारले मेन्टालिटी बनाएर आएँ अनि बिबिएको एक्जाम फेरि बिहान थियो क्या लाइक 7 बजे समथिङ त्यस्तै थियो अनि बिबिएको एक्जाम दिन चाहिँ आउनु पऱ्यो होइन अनि त्यति बेला चाहिँ म ठुलो बाबाको घरमा बसेको थिएँ कि त्यही नजिकै सजिलो हुन्छ भनेर अनि
अनि त्यसपछि त के भयो भन्दाखेरि ठुलो बाबुको घर आएँ अनि त्यसपछि त अनि बिहान मर्निङमा बिबिएको एक्जाम थियो बिबिएको एक्जाम त दिन जानु पऱ्यो होइन ल ठिकै छ दिन जान्छु भन्ने भयो होइन अनि त्यसपछि बिबिएको एक्जाम दिन जाँदाखेरि चाहिँ 7 बजे थियो नि त अनि त्यति बेला मैले नआएको त यस्तो फोटोकपी यताउता लाउनु पर्दो रहेछ होइन मैले केही लाएको थिइनँ धन्न मेरो त्यहाँ बिबिएकोमा चाहिँ कोअर्डिनेटर सर हुनुहुन्थ्यो जुन चाहिँ चिनेको अङ्कल हुनुहुन्थ्यो कि अनि हि हेल्प मी अलट होइन आई एम भेरी थ्याङ्कफुल टु हिम अनि चिनेको अङ्कल हुनुहुन्थ्यो अनि हि हेल्प मी अलट गोइङ थ्रु अल दिस प्रोसेस होइन उहाँले नै प्रिन्टिङ यताउता गरिदिनु भयो त्यो फोटोकपीहरू गरिदिनु भयो होइन अनि फोटोकपीहरू गरिदिनु भयो अनि त्यसपछि मैले त्यहाँको बिबिएको एक्जाम दिएँ है अब बिबिएको एक्जाम दिएपछि त अब म खानासाना खाएर फ्रेस भएर आउँछु भन्ने कुरा भयो नि त अन्त ल ठिकै छ अब खानासाना खाएर फ्रेस भएर आउँछु भनेर सोचेको त पछि त मलाई कसले हो 11 बजे एक्जाम भन्छ के अरे अनि 11 बजे एक्जाम हो अब मैले त के बिहान आएर के गर्नु पर्दो रहेछ कि त्यो के अरे एडमिसन कार्डको के भेरिफाई गर्नु पर्दो रहेछ मैले त्यो पनि गरेको थिइनँ अब मैले के गर्ने भन्ने भइरहेको थियो होइन तर अङ्कल हुनुहुन्थ्यो अङ्कल भएको भएर चाहिँ के गर्नुभयो खोइ थाहा भएन मलाई एक्जाम चाहिँ मैले दिन पाएँ यो भयो इन्ट्रान्सको एक्जामको कुरा होइन अनि त्यसपछि म चाहिँ मेरो ऱ्याङ्क चाहिँ अगाडि नै निस्क्यो नाम होइन नाम चाहिँ अगाडि नै निस्क्यो 24 नम्बरतिर निस्किथ्यो अनि निस्किँदाखेरि चाहिँ एडमिसन चाहिँ यस्तो हुँदो रहेछ कि लाइक 160 सिट हुन्छ अनि अगाडि नाम निस्केको चाहिँ बिहान 8 बजीतिर आउनु पर्दो रहेछ अनि बिचमा निस्केको त्यस्तो टाइम दिँदो रहेछ कि अब म चाहिँ खास 8 बजीतिर आउनु पर्ने हो म चाहिँ कति बजी गएँ भने म 2 बजीतिर गएँ अनि अब 2 बजीतिर गएपछि के हुन्छ हालत म गएँ एडमिसन गर्नको लागि अनि त्यसपछि प्यारेन्ट्स पनि लानु पर्दो रहेछ मैले प्यारेन्ट्स पनि लगेको थिइनँ आई वाज अलोन देयर अनि कस्तो अब के गर्नु कि अब मेरो नाम अगाडि निस्केछ त्यही पनि मैले सिट खाली भयो भने मात्रै एडमिसन गर्न पाउने भयो 160 पछि सिट खाली भयो भने अनि त्यसपछि अब म अगाडि नै गएको भए आई क्यान चुज एभ्री सब्जेक्ट तर म चाहिँ बिपिएस नै भनेर गएको थिएँ त्यही भएर मलाई त्यो चाहिँ प्रब्लम भएन लास्टमा बिपिएस चाहिँ खाली भएको थियो कि अनि म दिनभरि कुरे 2 बजेबाट 5 बजीसम्म आई वाज वेटिङ ला अब मैले सिट पाउँछु कि पाउँदिनँ होला खाली हुन्छ कि हुँदैन होला भनेर के अनि त्यसपछि त्यहाँ दाइहरू हुनुहुन्थ्यो होइन जुन चाहिँ अब त्यहाँ हेल्पिङ भोलिन्टियर गरिराख्नु भएको थियो अनि उहाँहरूले चाहिँ तिमी चिन्ता नगर तिमीले पाउँछौ सिट पाउँछौ भनिराख्नु भएको थियो अनि त्यसपछि ल मैले ठिकै छ भनेर म अलिकति काम भएर बसिरहेको थिएँ त्यही पनि त हुन्छ नि अब एडमिसन गर्न गएको छ त्यस्तै पारामा गएको छ त्यस्तो ढिलो अनि अब पाइन्छ कि पाइन्न होइन त्यस्तो भइरहेको थियो सबले एडमिसन गरेँ सबले चुज गरेँ है सब्जेक्टहरू म बिपिएस भएको भएर चाहिँ के गर्थ्यो होला आई डोन्ट नो है अनि सबले चुजहरू गरेँ कोही चाहिँ एकदम लास्टमा नाम निस्केकोहरू पनि के अरे बिएससी नर्सिङ चाहिँ फर्स्ट चोइस हुन्छ क्या त्यहाँ फर्स्ट चोइस हुन्छ तर मलाई आई नेभर गेट इन्ट्रेस्ट इन इट होइन अनि सबले चाहिँ बिएससी नर्सिङहरू चुज गर्न पाउँछ भनेर लास्टमा आएकोहरू पनि पहिल्यै आइसकेको थियौँ कि अनि आफू त अब अगाडि नाम आए पनि होइन पुरा हुन्छ नि त्यो एकदम हावा पाराले अब बिपिएससी पाइन्छ कि पाइन्न भनेर बसिरहेको थिएँ अनि कोही फार्मेसी पनि चुज गर्नेहरू हुन्थ्यो नि कि अनि फार्मेसी र बिएससी नर्सिङ त सिट भरियो अनि अब खाली भएको भनेको बिपिएस र बिएमएलटी थियो अनि मैले चाहिँ अब ला मैले अझै पनि पाउँछु कि पाउँदिनँ भन्ने भइरहेको थियो कि त्यसपछि 160जनाको एडमिसन भयो अनि 2टा हो कि 3टा सिट खाली भयो कि बिपिएसको त प्यारेन्ट्स भन्नुभयो अनि त्यसपछि अब को भनेर त्यहाँको एउटा दाइले चाहिँ त्यो साइन गरिदिनु भयो एज अ ब्रदर है एज अ ब्रदर दाइले साइन गरिदिनु भयो अनि त्यही पनि अझ भोलि आऊ भन्ने कि 160 पछिको सिट चाहिँ भोलि आऊ भन्ने अनि अब म के गर्ने भइरहेको थियो कताबाट के भयो अनि त्यसपछि मैले एडमिसन पाएँ द्याट वाज माई स्टोरी के अनि त्यही भएर चाहिँ यस्तो एकाडेमिक फिल्डहरूमा सबै बुझेर हिँड्नु पर्दो रहेछ भन्ने आई रियलाइज तर पनि आइ एम नट हुन्छ नि जहिले पनि रियलाइजेसन हुन्छ एभ्री टाइम होइन मलाई त्यो एभ्री टाइम कि स्कुल टाइमदेखि चाहिँ रियलाइज भइरहेको हुन्छ यस्तो कुराहरू तर पनि मैले चाहिँ एकैछिन त्यो भइन्जेसम्म रियलाइज हुन्छ नि त्यसपछि चाहिँ मलाई भार लाग्दैन कि हुन्छ नि त्यो कुराहरू फेरि मलाई झ्याउ हुन्छ क्या त्यही भएर हजुरहरूलाई पनि भन्छु कि होइन यस्तो एकाडेमिक फिल्ड यस्तो सरकारी कामहरू यस्तो कुराहरूमा चाहिँ हजुरहरूले चाहिँ ख्याल गर्नुपर्छ कि एकदम ख्याल गर्नुपर्छ अनि यस्तै सरकारी काम गर्ने बित्तिकै म हजुरहरूलाई मेरो र अञ्जलीको स्टोरी पनि सुनाउँछु है मेरो र अञ्जलीको स्टोरी चाहिँ के भने हामी चाहिँ हाम्रो साथीको बर्थडे थियो क्या हामी चाहिँ हाम्रो साथीको बर्थडे थियो यहाँ बुद्धचोकमा अनि उसले चाहिँ हामीलाई इन्भाइट गरेको थियो अनि अञ्जली र मैले जे एउटै पर्समा पैसा लाइसेन्स सबै राखेको थियौँ कि
अनि त्यसपछि मैले चलाइरहेको थिएँ, अञ्जलीले फर्स्ट लिइरहेको थिएँ। अनि हामी गयौँ, सेलिब्रेट गऱ्यौँ होइन, बर्थडे सर्थडे सेलिब्रेट गऱ्यौँ। अनि त्यसपछि फर्किनु बेला पर्स छैन। अब जाँदै खस्यो होला जस्तो लाग्थ्यो कि है। अनि सब हेऱ्यौँ कि कतै भेटेनौँ। अनि त्यसपछि त अब ल्याङ भयो नि त। पर्स पनि छैन, लाइसेन्स पनि छैन दुइटैको। अनि दुइटैको लाइसेन्स त बनाउनु पऱ्यो। अनि दुइटैको हरायो भनेर हामी गयौँ ट्राफिकमा। अनि दुइटैको एकैचोटि कसरी हराउँछ भन्छ फेरि ट्राफिक। अनि होइन यस्तो यस्तो भयो भनेर भन्यौँ। अनि त्यसपछि तिमीहरू दुइटा त दुइटै सँगै हिँड्छौ, सँगै हरायौ भनेर भन्नुभयो क्या। अनि मैले त्यस्तै भयो भने। अनि जियोस दिनुभयो है। अब त्यहाँ चाहिँ अनि जियोस दुइटैको लाइसेन्स चाहिँ हाम्रो प्रतिलिपि चाहिँ एउटै डेटको छ क्या। अनि त्यो भयो। म कति बजे थियो है? कति बजे थियो? 45। ल हामी चाहिँ पिउ नै आयो होइन। अब पिउ त आयो। वाज माई फर्स्ट डे एट कलेज। कलेजको भिडियो बनाएको। सो लेट्स सी। म चाहिँ फेरि पुरा यस्तो यो हेलमेट झरे गर्छ नि त। अनि कपाल सपाल पोको पारेर हेरेर चाहिँ कपाल फुरफुर उडाएको छैन होइन। सो हुन्छ नि लेडी राइडर अथवा लेडीले चलाएको भनेपछि मान्छेहरूको छुट्टै हेरिरहेको हुन्छ नि। तर म चाहिँ पुरै केटा जस्तो नै आइरहेको छु कि। सो पिपल विल नट रेकग्नाइज मी एज अ गर्ल होइन। आया के छ यहाँ रहन यसरी।